सर्वोच्च अदालतका न्यायाधीशहरू करिब 1 महिनापछि काममा फर्किएका छन्। नियमावली संशोधन गरेर पेशीमा प्रधान न्यायाधीशको तजविजी अधिकार खोसेको भोलिपल्ट न्यायाधीशहरू नियमित काममा फर्किएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई राजीनामाका लागि दबाव स्वरूप कार्तिक 8 देखि इजलास बहिष्कार गरेका न्यायाधीशहरूले त्यसको 1 सातापछि पनि बन्दी बाहेकका मुद्दा हेर्न मानेका थिएनन्। राजीनामा दिन नमानेपछि न्यायाधीशहरूको हिजो बसेको बैठकले नियमावली संशोधन गरेर पेशीमा प्रधान न्यायाधीशको अधिकार खोसेको थियो। आज 10 वटा इजलासमा तोकिएका 222 वटा मुद्दामध्ये 44 वटाको सुनवाई भयो। गोला प्रथाबाट पेशी तोक्ने कार्यविधि सहितको संशोधित नियमावली सर्वोच्च अदालत प्रशासनले कानुन मन्त्रालय पठाएको छ। मन्त्रालयले आवश्यक छलफल गरी सर्वोच्चमै पठाएपछि नियमावली सर्वोच्चका सबै न्यायाधीशहरूको बैठक फुल कोर्टले अनुमोदन गर्नेछ। संशोधित नियमावली कार्यान्वयनमा आएपछि मुद्दाका पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार वैधानिक रूपमा कटौतीमा पर्नेछ। सर्वोच्च अदालतका न्यायाधीश मीरा खड्का नेतृत्वको समितिले अदालतमा गोला प्रथाबाट पेशी तोक्ने कार्यविधि सहितको नियमावली संशोधन गर्ने प्रतिवेदन तयार पारेको थियो। त्यही प्रतिवेदन बिहीबार बसेको सर्वोच्च अदालतको फुलकोर्टले पारित गर्यो र शुक्रबार आवश्यक परामर्शका लागि कानुन मन्त्रालयमा पठाएको हो। सर्वोच्च अदालतको दोस्रो संशोधन नियमावली 2078 हिजो पूर्ण बैठक समक्ष पेश हुँदाखेरि त्यसमा मूलतः अहिले भइरहेको पेशी प्रणाली, दैनिक पेशी सूची र साप्ताहिक पेशी सूची प्रकाशन गर्नको लागि जुन प्रक्रियागत कुराहरू थिए त्यसलाई चाहिँ थोरै मोडिफाई गरेर गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन गर्नको लागि जो आवश्यक पर्छ त्यसको चाहिँ मस्यौदा खाका अघिल्लो समितिले जुन मेरा संयोजक यस अदालतका मान्य न्यायाधीश मीरा खड्काज्यूको संयोजकत्वमा गठित जुन समितिले प्रतिवेदन दिएको थियो र प्रतिवेदनमा सुझाइका विषयहरूमा छलफल गरेर विशेष गरी हिजो चाहिँ नै सर्वोच्च अदालत नियमावली 2074 को दोस्रो संशोधन आवश्यक परिमार्जनसहित पास गरेर सम्पादनका लागि कानुन मन्त्रालय गएको अवस्था हो र मलाई जहाँसम्म लाग्छ पर्सिसम्म कानुन मन्त्रालयबाट सम्पादन भएर आएपछि नेपाल राजपत्रमा प्रकाशन भएपछि पुनः पूर्ण बैठक बसेर त्यसलाई लागू गर्ने अवस्थामा हामी छौँ। अहिलेसम्म मुद्दाको साप्ताहिक र दैनिक पेशी तोक्ने तजविजी सर्वोच्चमा प्रधान न्यायाधीशलाई र उच्च अदालतमा मुख्य न्यायाधीशलाई छ। संशोधित नियमावली अनुसार अब त्यो तजविजी अधिकार हट्नेछ। गोला प्रथाबाट न्यायाधीशहरूको उपस्थितिमा सर्वोच्चमा मुख्य रजिस्ट्रार र उच्च अदालतमा रजिस्ट्रारले गर्नेछन्। गोला प्रथाबाट पेशी तय गर्दा यसअघि प्रधान न्यायाधीश र मुख्य न्यायाधीशलाई दिइएको अधिकार कटौती हुनेछ। यसले बिचौलियाको चलखेल र आफूले चाहेका न्यायाधीश कहाँ मात्र सुनवाई हुने गरी इजलास सपिङ गर्ने प्रवृत्ति निरुत्साहित हुने अपेक्षा गरिएको छ। तर प्रधान न्यायाधीश र मुख्य न्यायाधीशले मुद्दाको प्रकृति र न्यायाधीशको अनुभव तथा विशेषज्ञता हेरी इजलास गठन गर्न नसक्ने भएकाले फैसलाको गुणस्तरमा प्रभाव पर्न सक्नेछ। यस्तै प्रधान न्यायाधीशको एउटा प्रमुख अधिकार नै खोसिएपछि न्यायालयमा उनको प्रभाव र नियन्त्रण फितलो हुन सक्ने कतिपयको बुझाइ छ। प्रधान न्यायाधीशले चाहिँ तोकेको इजलासमा आफूले इच्छाएको इजलासमा मुद्दा तोक्ने गरेको हुनाले र त्यो मुद्दामा चाहिँ इजलास सपिङको इस्युहरू पनि आएको हुनाले अहिले यो गोला प्रथामा गइएको हो, जसका कारणले अब एउटा त इजलास सपिङको विषयहरू अथवा इजलासमा मुद्दाको सुनवाई हुने कुराहरूमा जुन विसङ्गति र विकृति र भ्रष्टाचारको विषय थियो त्यो स्वाभाविक रूपमा कमी भएर जान्छ। तर यसको एउटा नराम्रो पक्ष भन्नु अथवा यसको नोक्सान पक्ष के देखिन्छ भन्दाखेरि पनि अब मुद्दा जुन विशेषज्ञ न्यायाधीश कहाँ जानु पर्थ्यो, जस्तै कुनै मुद्दामा कुनै न्यायाधीश विशेषज्ञ हुन्छ, कुनै न्यायाधीशले फरक विषयमा जानकारी राख्छ। अब त्यस्तो नभएर जुनसुकै मुद्दा पनि जुनसुकै न्यायाधीश कहाँ जान सक्ने अवस्था भएको हुनाले विशेषज्ञ न्यायाधीशबाट मुद्दाको सुनवाई हुने जुन प्रक्रिया थियो हाम्रो यो कमन ल सिस्टम अन्तर्गत, त्यो प्रक्रिया चाहिँ अब अवरुद्ध हुन जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निकै विवादित भएकाले उनको हातबाट पेशी तोक्ने अधिकार खोज्न अदालतभित्र र बाहिरका सबै सरकारवाला एक ठाउँमा उभिएका छन्। अल्पकालीन रूपमा बार एसोसिएसनले उठाएको एजेन्डा सम्बोधन गर्न पनि केही हदसम्म सहज हुनेछ। तर दीर्घकालमा पर्न सक्ने यसका नकारात्मक असर पनि उत्तिकै छन्। मुद्दाका प्रकृति अनुसार विषय विशेषज्ञता र अनुभवका आधारमा न्यायाधीशको समूह बनाई इजलास गठन गर्ने प्रणाली स्थापित नगर्ने हो भने यसले थप समस्या निम्त्याउन सक्नेछ। क्यामेरामा सबिन महर्जन र डिकेश महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
अदालतभित्र र बाहिरबाट परेको दबाव थेग्न नसकी प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा न्यायिक काम कारबाहीबाटै अलग भएका छन्। फुल कोर्टमा बस्न नसक्ने, न्यायाधीश र कानुन व्यवसायीले नस्वीकार्ने र पेशी तोक्ने अधिकार समेत खोसिने परिस्थितिमा राणा पुगेका छन्। न्यायिक शुद्धिकरणका लागि गरिएको आन्दोलनको दबाव स्वरूप विवादित प्रधान न्यायाधीश राणा त पछि हटे, तर यही अवस्थामा उनको ठाउँमा अर्को आए पनि व्यथिति अन्त्य भइहाल्ने देखिँदैन। न्यायालयका सबैभन्दा ठूला विकृति के हुन् त? न्यायिक सुधारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै हो भन्ने कुरा अहिलेसम्मका सबै प्रधान न्यायाधीशदेखि अदालत सम्बद्ध सबै पक्षले स्वीकार गरेका छन्। प्राय भ्रष्टाचारमा बिचौलियाको चलखेल हुने गरेको हरेक पटकका अध्ययनले देखाएका छन्। 2064 सालमा सर्वोच्च बार एसोसिएसनले गरेको अध्ययनले अदालतमा 29 प्रकारका बिचौलिया सक्रिय रहेको देखाएको थियो। 2059 सालमा नेपाल कानुन समाजले गरेको अध्ययनले अदालतका कर्मचारी, कानुन व्यवसायी र न्यायाधीश नै भ्रष्टाचारमा मुख्य जिम्मेवार देखाएको थियो। न्यायपालिका सुधारको पहिलो शर्त नै भ्रष्टाचार भएको उक्त अध्ययनको निष्कर्ष थियो। न्यायाधीशमाथि हतपति छानबिन नहुने र कारबाहीमा पनि नपर्ने भएकाले भ्रष्टाचार मौलाएको 2066 सालमा रामप्रसाद श्रेष्ठ नेतृत्वको अध्ययन समितिको ठहर थियो, जुन हालै न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले पनि औल्याएको छ। न्यायाधीश नियुक्तिमा प्रतिस्पर्धा, योग्यता र मापदण्ड नहेरी न्याय परिषदका सदस्यहरूबीच भागभण्डा चल्छ। ती सदस्यहरू विभिन्न शक्ति केन्द्र वा स्वार्थ समूहका प्रतिनिधि भइदिँदा न्यायाधीश प्रवेश गर्ने ढोका नै प्रदूषित बनेको छ। न्याय परिषदका पूर्व सचिव काशीराज दाहालका अनुसार 2052 सालको प्रतिनिधि सभा विघटन उल्ट्याउने फैसलापछि सबै राजनीतिक शक्ति न्यायालयमा आफ्नो प्रभाव बढाउन न्यायाधीश नियुक्तिमा चासो र दबाब दिन थाले। त्यसपछि न्यायाधीशहरू योग्यता र अनुभव होइन, स्वार्थ र सौदाबाट नियुक्त हुन थाले। 2063 सालपछि न्याय परिषदमा न्यायिक भन्दा पनि राजनैतिक पात्र बढी भए। खुल्ला दलका कोटाबाट न्यायाधीश बनाउन थालियो। यसले न्यायिक व्यथिति उत्कर्षमा पुर्याएको छ। जब पोलिटिकल मान्छेहरूको न्याय परिषदमा बहुमत भयो भने भागभण्डा पोलिटिकल रूपले हुन्छ। मान्छे राम्रो मान्छेको खोजी गर्नुभन्दा हाम्रो मान्छे त्यहाँ चाहिँ अब चाहियो। हाम्रो मान्छे चाहिएपछि अब न्याय र कानुन मन्त्री त्यो पनि पोलिटिकल मान्छे, उसको मान्छे एकजना चाहियो। बारको प्रतिनिधि त्यो पनि एक प्रकारले पोलिटिकलाइज भइसकेको हुन्छ, अनि चाहिँ त्यसको मान्छे चाहियो। अनि तपाईँको चाहिँ अर्को जुन छ यो प्राइम मिनिस्टरको नोमिनी, त्यो चाहिँ पोलिटिकल मान्छे नै हुन्छ। त यो सबैले गर्दाखेरि त्यो बहुमत यतापट्टि भएपछि यिनीहरूले पोलिटिकल आधारमा मान्छ। भनिन्छ ढिला न्याय दिनु न्याय नदिनु सरह हो, तर यहाँ 20 वर्षदेखि मुद्दा अदालतमा विचाराधीन छन्। एउटा पुस्ताले दायर गरेको मुद्दाको फैसला अर्को पुस्ताले पाउन पनि मुस्किल भएको छ। पछिल्लो समय त उच्च पदाधिकारीको सेवा सुविधा, ठूला कर उन्मुक्ति र व्यापारीका मुद्दाले बढी प्राथमिकता पाए। सर्वसाधारणका मुद्दा निकै कम सुनियो भन्ने गुनासापछि कार्की समिति बनाइएको हो। अदालतका अरू कागजी प्रक्रिया त छँदैछन्, फैसलाका लागि अङ्ग पुगिसकेका मुद्दा पनि न्यायाधीशले हेर्दै नहेरी पन्छाउने, कानुन व्यवसायीले पनि सूचीबाट हटाउन निवेदन दिने र सेवाग्राहीलाई तडपाउने गरेको पाइएको छ। मुद्दाका विभिन्न चरणमा कर्मचारीले शुल्क नलाग्ने ठाउँमा पनि रकम असुल गर्ने, दस्तुरी लिने, कानुन व्यवसायीले महँगो शुल्क ठटाउने, सेवाग्राहीलाई दुहुनका लागि मुद्दा अन्त्यहीन तवरले लम्ब्याउने भूमिका खेल्ने गरेको अध्ययनले देखाएको छ। मुद्दामा बिचौलिया घुस्दा थप महँगो पर्न जान्छ। समुदायमै मेलमिलाप र क्षतिपूर्ति गराउन सकिने सामान्य भैँसी चोरी सम्बन्धी मुद्दा पनि जिल्ला उच्च हुँदै सर्वोच्चसम्म आइपुग्ने गरेका छन्। विषयलाई जटिल बनाउने, मुद्दामाथि मुद्दा थोपर्ने र अदालतले पनि जस्तो सुकै विवाद ग्रहण गर्ने प्रवृत्तिले कार्यबोझ अनावश्यक बढेको छ। सर्वोच्च अदालतमा 29,000 मुद्दा विचाराधीन छन्। 21 न्यायाधीशको दरबन्दी छ। जनसङ्ख्याको अनुपातमा अन्य देशभन्दा नेपाल बढी न्यायाधीश पाल्ने देश हो। तल्ला अदालतबाटै अन्तिम किनारा गर्न सकिने र विशिष्टकृत अदालतबाट टुङ्ग्याइएपछि आएका मुद्दाको हिस्सा अत्याधिक छ। जस्तो कि पद र प्रशासनिक मामिलाका मुद्दा प्रशासनिक अदालतबाटै टुङ्गिने र लेनदेन लगायत देवानी प्रकृतिका मुद्दा उच्च अदालतमै सकिन्छ। जटिल कानुनी र संवैधानिक प्रश्न भएका मुद्दा मात्र सर्वोच्च पुग्ने हो भने कार्यबोझ मात्र घट्ने छैन, न्यायमा चलखेल गर्ने पनि निरुत्साहित हुनेछन्।
न्यायालय सुधारका लागि भन्दै अदालतभित्र र बाहिरबाट विभिन्न समयमा आयोग, समिति र कार्यदल बनेका छन्। ती सबै अध्ययनले भ्रष्टाचार र अन्य प्रकारका बेथितिको फेहरिस्त दिएका छन्। हेरौँ विभिन्न समयमा गठन भएका यस्ता संयन्त्रका निष्कर्ष के थिए। 2028 सालमा रत्नबहादुर विष्टको संयोजकत्वमा उच्चस्तरीय न्यायिक सुधार आयोग गठन भएको थियो। अदालती प्रक्रिया छिटो छरितो हुनुपर्ने र प्रशासनिक सुधार गर्नुपर्ने, निष्पक्ष न्यायाधीश नियुक्ति हुनुपर्ने निष्कर्ष यो सुधार आयोगले 2028 सालमा नै निकालेको थियो। त्यसैगरी 2039 सालमा शाही न्याय सुधार आयोग गठन भएको थियो ईश्वरी राज मिश्रको संयोजकत्वमा। यसले योग्य न्यायाधीश छनौटमा जोड दिएको थियो। त्यसैगरी 2064 सालमा न्यायपालिकाप्रति जनास्था अभिवृद्धि अध्ययन समिति गठन भएको थियो, जुन श्रीहरि अर्यालको संयोजकत्वमा भएको थियो। यसले 29 प्रकारका बिचौलियाका विषयमा निष्कर्ष निकालेको थियो। त्यसैगरी 2066 सालमा रामप्रसाद श्रेष्ठको संयोजकत्वमा विकृतिविहीन न्यायपालिकाको विकास अध्ययन कार्यदल गठन भएको थियो। यसले ढिलासुस्ती, भ्रष्टाचार र महँगो न्याय र फैसला कार्यान्वयनमा समस्या भएको निष्कर्ष निकालेको थियो। त्यसैगरी 2067 सालमा फेरि पनि अर्को भ्रष्टाचार मुद्दाको कारबाही सम्बन्धी अध्ययन समिति गठन भएको थियो प्रकाश बस्तीको संयोजकत्वमा। यसले पनि न्यायाधीशहरूमा भ्रष्टाचार मुद्दाप्रति अरुचि, लामो समयदेखि हेर्दै नहेरी पन्छ्याइएका मुद्दा किनारा गर्न विशेष अभियान आवश्यक जस्ता निष्कर्षहरू निकालेको थियो। त्यसैगरी 2072 सालमा न्यायपालिकामा हुने विकृति विसङ्गति अध्ययन समिति गठन भएको थियो गिरीशचन्द्र लालको संयोजकत्वमा, जसले सर्वोच्च सहित उपत्यकाका अदालतमा बढी बेथिति भएको निष्कर्ष निकालेको थियो। मुद्दाको चाप बढी हुँदा भ्रष्टाचार र अनियमितता बढेको निष्कर्ष पनि निकालेको थियो। त्यसैगरी 2078 सालमा यस वर्ष न्यायपालिकामा विकृति, भ्रष्टाचार र बिचौलिया रोकथामका लागि अध्ययन समिति गठन भएको थियो हरिकृष्ण कार्कीको संयोजकत्वमा। मुद्दाको पेशी तोक्दादेखि नै चलखेल भएको, बिचौलियाको बिगबिगी भएको, न्यायाधीश नियुक्ति बेथितिपूर्ण भएको जस्ता निष्कर्ष निकालेको थियो यो समितिले पनि। गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने गरी सर्वोच्च अदालत नियमावली संशोधन हुने भएपछि यसको असर र प्रभावका विषयमा पनि चर्चा सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग राखेर आन्दोलन गरिरहेका न्यायाधीश र कानुन व्यवसायी यसलाई न्यायालय सुधारको एउटा कोसे ढुङ्गा बनिरहेका छन्। के गोला प्रथाबाट पेशी तोक्ने प्रणाली सुरु हुँदैमा न्यायालयमा देखिएका विकृति विसङ्गतिमा सुधार हुन्छ? न्यायालय विकृतिको चङ्गुलमा फस्नुको कारण यही मात्र हो कि अरू पनि छन्? यिनै विषयमा ग्यालेक्सी संवाददाता सृजना घिमिरेले पूर्व न्यायाधीश प्रकाश बस्तीसँग कुराकानी गरेकी छिन्। न्यायालयमा भ्रष्टाचार छ, विसङ्गति छ, स्वार्थहरूको चलखेल छ भनेर अदालतकै अध्ययन प्रतिवेदनले भनिसकेका छन्। यहाँ स्वयं पनि त्यस्ता अध्ययनहरूमा संलग्न हुनुभएको छ। आजको दिनमा सबैभन्दा भयावह र सबैभन्दा पहिला सुधार गर्नुपर्ने समस्या के देख्नुहुन्छ? 3वटा समस्या छन्, म चौथो पनि देख्दिनँ, 3टा मात्रै। बिचौलियाको बिगबिगी 1 नम्बर समस्या। 2 नम्बर के हो भने भ्रष्टाचारको दलदल दोस्रो। तेस्रो के हो भने अयोग्य र बेइमानहरूको भरमार। 29 प्रकारका बिचौलियाहरू छन् भनेर पनि भनेको छ हैन? त्यसमध्ये चाहिँ मुद्दाको पेशी व्यवस्थापनमा पनि चलखेल हुने लगायतका धेरै छन्। आजको दिनमा यो गोला प्रथाबाट चाहिँ मुद्दाको पेशी व्यवस्थापन लागू भयो भने ती समस्याहरू समाधान हुन सक्छ त? अहिले अदालतको जनआस्था मा प्रश्न उठिरहेछ। एक किसिमले भन्नुहोस् गुमेको स्थिति छ, अविश्वासको स्थिति छ। त्यो पुनर्प्राप्ति गर्नको लागि नि यो गोला प्रथा नि सकारात्मक कदम हो, पोजिटिभ हो। यसलाई डिस्करेज नगरौँ, निरुत्साहित नगरौँ। तर गोला प्रथाले नै सबै समस्याको हल गर्छ भन्ने कुरा होइन। न्यायाधीशहरू सबै कुरो नि सर्वज्ञाता हुँदैनन्। हरेक विषयको जो विज्ञ छ त्यसलाई मुद्दा दिने। अब अहिले तपाईँलाई भन्छु देवानी मुद्दा, जग्गा मुद्दा, भक्तपुरका गुठी मुद्दा, जनकपुरका गुठी मुद्दा। तपाईँ एकचोटि वकिल साहबहरूलाई सोधौँ, एकचोटि देवानी मुद्दा राम्रो बुझ्ने र पकड राख्ने कतिजना न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतमा? तत्कालको लागि गोला प्रथा समस्याको समाधान भए पनि कालान्तरमा चाहिँ यो प्रभावकारी नहुन सक्छ। यसमा समस्या देखिन्छ। तर यसो भन्दैमा मैले मूल समस्या जुन तपाईँलाई 3टा भने नि, यसको अहिले बिचौलियाको बिगबिगीलाई रोक्नलाई यो गोला प्रथा
एउटा राम्रो उपाय हो यो। न्याय परिषदको संरचनाले पनि यो अवस्थासम्म पुर्याउन त्यसले पनि कहीँ कतै भूमिका खेल्यो पनि भनिन्छ। आजको दिनमा न्यायालय शुद्धिकरणको विषय उठाइरहँदा त्यसतिर पनि ध्यान दिनु पर्ला नि। न्याय परिषद एउटा कारक हो। केही व्यक्तिहरू हुँदा, असल व्यक्तिहरू हुँदा त्यो असल थियो, खराब व्यक्तिहरू गएपछि खराब भयो। आजको दिनमा प्रधान न्यायाधीशमाथि यति धेरै प्रश्नहरू उठिरहँदाखेरि अहिले त पछिल्लो समय त उहाँको सम्पत्ति पनि छानबिन हुनुपर्छ भनेर पनि कुरा उठिरहेछ। अन्य न्यायाधीशहरूको हकमा पनि प्रश्न उठाउनु पर्ने, छानबिन गर्नुपर्ने त होला नि। हुनुपर्ने। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै नि वकिलले देख्नुहुन्छ। यो वकिलहरूले नि जो अहिले आन्दोलनमा हजुर अहिले जो हुनुहुन्छ, अहिले चोलेन्द्र शमशेरजीको भाषा किन यति बढी प्रश्न उठ्यो भन्दा नि त्यो कुरोहरू थाहा पाउने देख्ने व्यक्ति त अहिले अभ्यास गरिरहने अभ्यासरत वकिलहरू नै हुनुहुन्छ। सेफ ल्यान्डिङको एउटा माध्यम त गोला प्रथा बन्यो, बहिर्गमनको एउटा बाटो पनि बन्यो। होइन, उहाँले सोचे भने हुन्छ है त्यो। किन अब मेरो साह्रै नै हुर्मत लिइयो, नुर गिरिसकेपछि त अब बस्नुको के औचित्य? त्यो त उहाँले जवाब दिनु सक्नुपर्ने, उहाँले दिनुपर्ने जवाब। म कसरी दिउँ र उहाँको सोचाइ आफआफ्नो हुन्छ। म जितिरहेको छु, म विजयी हुँदैछु भन्ने पो छ कि उहाँलाई सोच्नुहुन्छ उहाँकै कुरो हो। तर जति ढिलो गर्नुहुन्छ नि त्यति क्षति अरूलाई हुँदैन। त्यो या त उहाँलाई हुन्छ व्यक्तिगत रूपमा, तर त्योभन्दा बढी कसलाई हुन्छ? न्यायपालिकालाई हुन्छ। गोला प्रथाबाट मुद्दाको पेशी व्यवस्थापन अथवा मुद्दाको पेशी तोक्ने कुराले यो प्रधान न्यायाधीश हुनको लागि चाहिँ लामो समयदेखि नेताका घर खर्दाउने, माथापच्ची गर्ने जुन परिपाटी छ नि लामो समयदेखि चल्दै आएको, त्यो अब केही कम हुन्छ? होइन, कम किनभने मुख्य शक्ति त प्रधान न्यायाधीशमा निहित रहँदै आएको थियो। यदि बेइमान प्रधान न्यायाधीश भयो भने हुँदैन त्यो। गफ मिल्कमा चिम्लाइहाल्छ नि उसले, होइन? पैसा यति आएको छ, ल श्रीमान तपाईँलाई गोला पऱ्यो यसो गर्नुहोस् भनिहाल्छ नि, होइन? तर इमान्दार प्रधान न्यायाधीश हो भने त यो गोला प्रथै चाहिँदैन, तोके पनि फरक पर्दैन। त्यस कारणले यो कुरो के हो भने इमान र बेइमानको कुरा हो। सबभन्दा सोच्नुपर्ने पहिलो व्यक्ति हो प्रधान न्यायाधीश सम्माननीय चोलेन्द्र शमशेर जवरा, पहिलो व्यक्ति। दोस्रो बार पनि है, म बारलाई पनि भन्छु एकचोटि सोच्नुहोस् है। अब किन सेवाग्राही हो नि हामी सबैको त एउटा पूज्य ईश्वर भन्नुहोस्, भगवान् भन्नुहोस्, भगवान् मानुन्न भने अन्नदाता भन्नुहोस्, त्यो त सेवाग्राही नै हो नि। उसलाई उसको आँसुको श्राप पनि लाग्दछ, उसको मुद्दा त सुनवाई हुनु पर्यो नि त। अब धेरै नतन्काउँ, धेरै तन्कियो, यो धेरै गिजुलियो कि केही समय त पक्कै पनि बित्यो। अलि ढिलो त भयो, ढिलै भएन भन्दिनँ, तर अब ढिलो नगरौँ। तर समाधान अब निकाल्दा दूरगामी खालको क्या, अब कमसेकम 30-40 वर्ष नि चलाउनु नपरोस्। पछि नियमावली संशोधन गर्नु नपरोस्। व्यक्ति बिहेरेर नियम चेन्ज गर्ने, नियम कानुनै भनौँ न, व्यक्तिको लागि कानुन बनाउने काम नगरौँ। एउटा यस्तो कानुन बनाऊँ, यस्तो प्रणाली बनाऊँ जोसुकै आओस्। एउटा चोलेन्द्र शमशेर होइन, हामीले न्यायपालिकाभित्र धेरै चोलेन्द्र शमशेरहरू भित्राइसकेका छौँ र आउन पनि सक्छन् भोलिका दिनमा। भोलि कोही जिल्लामा होलान्, कोही उच्च अदालतमा होलान्, भोलि ती पनि आउन सक्दछन्। मुख्य कुरो इमान र बेइमानको हो। न्याय साह्रै महँगो भयो, न्याय सेवाग्राहीहरू शोषणमा परे कानुन व्यवसायीबाट भनेर पनि भनिन्छ। यो अवस्था अन्त्य गर्नको लागि चाहिँ के गर्नु पर्ला? उचित शुल्क पारिश्रमिक लिनुपर्छ, नलिकन त घर पनि चल्दैन। वकिलको त खेती भने पनि, व्यापार भने पनि, उद्योग भने पनि यही नै हो। तर यहाँलाई म बताउँछु, त्यसको लागि नि सबै व्यक्तिहरू सक्षम हुनुहुन्न त्यो म मान्दछु। त्यसले गर्दा लिगल एड छ नि, निःशुल्क कानुनी सहायता, ऐन पनि छ, संरचना पनि छ, त्यो प्रभावकारी हुनुपर्छ। सरकारले त्यसलाई बढी प्रभावकारी बनाउनु पर्दछ। अदालतले नि वैतनिक अधिवक्ता राखिदिएको छ नि त, तलबै दिएर सेक्सन अफिसर सरको तलब छ जस्तो लाग्छ मलाई आज। त्यो तलब अब त्यो अलिकति इफेक्टिभ भयो भने नि मलाई के लाग्दछ भने नि यो महँगो भयो भन्ने कुरा नि अलिकति त्यसलाई नि यसले भर्ती गर्ला। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षलाई वार्ताका लागि फेरि आह्वान गरेका छन्। नेपाल बारले आन्दोलन सशक्त बनाउँदै लगेपछि राणाले दुवै तहका बार अध्यक्षलाई वार्तामा आउन पत्राचार गरेका हुन्। तर दुवै अध्यक्षले राणाको राजीनामा नै बटम लाइन भएकाले वार्तामा नबस्ने बताइदिएका छन्।